नमस्कार साथीहरु, म राजु पौडेल। शेयर बजार र बीमा बजारका विभिन्न ज्ञानहरु आफूले पनि सिक्ने र आफूले सिकेका ज्ञानहरु तपाईहरुलाई यो भिडियो मार्फत शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो इस्सक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईको दिन शुभ होस् भन्ने कामना पनि गर्न चाहन्छु र तपाईहरु शेयर बजारमा सफल लगानीकर्ता बन्न सक्नुस् भन्ने कामना पनि गर्दछु। र तपाईहरुलाई थाहै छ अहिलेको नेपालको शेयर बजार एकदमै बुल मार्केटमा चलिराखेको छ। यस्तो बुल मार्केटमा धेरै नयाँ लगानीकर्ताहरू दोस्रो बजारमा प्रवेश गरिराख्नु भएको छ। दोस्रो बजारमा प्रवेश गर्दाखेरि हामीले दोस्रो बजारको बारेमा धेरै कुराहरू सिकेर अध्ययन गरेर मात्रै प्रवेश गर्नुपर्छ, अन्यथा भोलि हामी कुनै पनि बेला दोस्रो बजारको जुन लगानी हाम्रो हुन्छ त्यो लगानी डुब्न सक्छ। त्यसकारण मैले तपाईहरु नयाँ विशेष गरी नयाँ लगानीकर्ता साथीहरुलाई आफूले जानेका र आफूले भोगेका आफूले अनुभव गरेका विभिन्न ज्ञानहरु यो भिडियो मार्फत शेयर गर्दै आइराखेको छु। आज पनि म तपाईहरुलाई दोस्रो बजारमा कारोबार गर्ने नयाँ र साना लगानीकर्ताहरुलाई नेप्से चार्ट कसरी लाइभ हेर्ने र नेप्से चार्ट हेरेर कसरी आफ्नो डिसिजन गर्ने, बाहिर सेलको डिसिजन गर्ने भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले लाइभ नेप्से चार्ट हेरेर दैनिक दोस्रो बजारमा शेयर खरिद बिक्री गर्न सजिलैसँग सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले अलि रकम इन्भेस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईहरुलाई के अनुरोध गर्दछु भने वार्षिक 3500 रुपैयाँ तिरेर मेरो लगानी डेटा एनालाइटिक्स भन्ने एउटा प्याकेज पाइन्छ, त्यो प्याकेज लिनुहोस् र त्यो प्याकेजमा गएर विभिन्न प्रकारका फन्डामेन्टल एनालाइसिस देखि लिएर टेक्निकल एनालाइसिसका कुराहरू तपाईले सिक्न सक्नुहुन्छ, जसको बारेमा मैले विभिन्न भिडियोहरू बनाएर पार्ट भिडियोहरू बनाएर तपाईहरु समक्ष प्रस्तुत गरिसकेको छु। ती भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने माथिको आई कार्डमा मैले राखेको छु, स्क्रिनको अन्तिममा पनि मैले राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आज म तपाईहरुलाई मेरो लगानी डाटा एनालाइटिक्स खोलेर एडभान्स चार्ट मार्फत कसरी नेप्से लाइभ हेर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। त्यसको लागि कुनै पनि ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्स लगइन गरेर यो अवस्थामा तपाईहरुलाई प्रवेश गराउन चाहन्छु। म यो अवस्थामा यो ड्याशबोर्डमा पुगिसकेपछि अब तपाईहरुले यहाँनेर टेक्निकल एनालाइसिस भन्ने एउटा शीर्षक छ, जुन शीर्षकमा तपाईहरुले क्लिक गर्नुहोस् र त्यो भन्दा तल यहाँ विभिन्न प्रकारका शीर्षकहरू छन्। एडभान्स चार्ट छ, मल्टी चार्ट छ, टाबा बाई लिस्ट छ, टाबा सेल लिस्ट छ, गोल्डन क्रसओभर लिस्ट, डेट क्रसओभर लिस्ट, एमएससीडी ब्लिस क्रसओभर लिस्ट र एमएससीडी बियरिस क्रसओभर लिस्ट भन्ने छ, जसको बारेमा मैले हल्का रूपमा यो भन्दा अगाडि पनि भिडियो बनाइसकेको छु। अब स्पेशली यी शीर्षकहरुमा म भिडियो लिएर आगामी दिनहरुमा आउने छु। आज म तपाईहरुलाई यो एडभान्स चार्ट कसरी लाइभ हेर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको तपाईहरुको नेप्से चार्ट खोल्ने छ, जुन चार्टलाई तपाईहरुले सानो ठुलो बनाउन सक्नुहुन्छ। यहाँनेर गएपछि तपाईहरुले प्लसमा क्लिक गरेर जुम गर्न सक्नुहुनेछ। यसरी जुम गर्नुहोस्। जुम गरेर यसलाई अलि तल पनि ल्याउन सक्नुहुन्छ, यसरी जुम गरेर ठुलो पनि बनाउन सक्नुहुन्छ। यहाँनेर लगेर कर्सर राखेपछि जुम गर्न सकिनेछ र यसलाई ठुलो सानो लामो छोटो पनि बनाउन सक्नुहुनेछ। यो भयो गत बिहीबारको नेप्से चार्ट। अब यो चार्टमा गएर तपाईहरुले के बुझ्न सक्नुहुन्छ त भन्दा यहाँ कस्ता क्यान्डलहरु बनेका छन् र ती क्यान्डलले कस्तो संकेत गर्छ, ती क्यान्डलहरु बुलिश हुन् कि बेरिश हुन् कि कस्ता प्रकारका क्यान्डल हुन् भनेर क्यान्डल स्टिकको बारेमा आगामी दिनमा म तपाईहरुको समक्ष एउटा भिडियो लिएर प्रस्तुत हुनेछु। अहिले खाली चार्ट कसरी हेर्ने, लाइभ चार्ट कसरी हेर्ने भन्ने बारेमा मात्रै मैले तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। यहाँनेर गइसकेपछि नेप्से भन्ने छ, यो नेप्सेको चार्ट भयो। अस्तिको दिनमा नेप्से 2374.64 अंकमा बन्द भएको छ र यस्तो प्रकारको क्यान्डल बनेको छ, जुन क्यान्डलले के संकेत गर्छ भन्ने कुरा आगामी भिडियोहरुमा हामी प्रस्तुत गर्नेछौं। र यता भोल्युमको यो स्तम्भहरु देखाएको छ, कति भोल्युम भयो, कति कारोबार भयो, टर्नओभर कति भयो भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले यहाँ गएर क्लिक गरिसकेपछि लाइभ नेप्सेमा 1 मिनेटमा के हुँदैछ लाइभ हेर्न सक्नुहुन्छ। अब आज बजार बन्द भएको हुनाले हामीले 1 मिनेटको हेर्न सक्दैनौं।
त्यसपछि तपाईले 5 मिनेटको पनि हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले 15 मिनेटको लाइभ चार्टमा हेर्ने हो। यो लाइभ चार्टमा मात्रै देखिन्छ। 15 मिनेटको मात्रै हेर्न सक्नुहुनेछ। त्यसपछि 30 मिनेटको हेर्न सक्नुहुनेछ। त्यो दिन गत बिहीबारको दिन 30 मिनेटमा यस्तो प्रकारको चार्ट क्यान्डल स्टिक बनेको थियो भनेर तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु गएर 1 आवरमा त्यो दिन कस्तो प्रकारको क्यान्डल बन्यो, 1 आवरको क्यान्डल पनि तपाईहरु हेर्न सक्नुहुन्छ। 1 आवरको क्यान्डल यस्तो प्रकारको बनेको थियो। त्यसपछि तपाईहरुले यहाँ गएर डे को भइहाल्यो, अघि नै सुरुमा जुन ओपन भएको थियो डे को क्यान्डल भयो। यसलाई अलि सानो बनाएर पनि हेर्न सक्नुहुन्छ। डे को क्यान्डल यो। त्यसपछि तपाईहरुले डे को जुन लाइभ बजार नेप्से सेकेन्डरी मार्केट चलिराखेको बेलामा यहाँ क्यान्डलहरु हेरेर कता जाँदैछन्, कस्ता क्यान्डलहरु बन्दैछन् भन्ने बारेमा तपाईहरुले हेर्न सक्नुहुन्छ। धेरै नयाँ साथीहरु, लगानीकर्ता साथीहरुले यो नेप्से लाइभ चार्ट कहाँ गएर कसरी हेर्ने हो भनेर मसँग जिज्ञासा राख्नु भएको थियो। त्यही जिज्ञासाको समाधान गर्नको लागि आज मैले यो नेप्से चार्टसँग रिलेटेड भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। तपाईहरुले यसरी नेप्सेको चार्ट हेर्न सक्नुहुन्छ। त्यसैगरी अरु विभिन्न प्रकारका समय अवधिको पनि हेर्न सक्नुहुन्छ। जस्तै टुडेज को चार्ट कस्तो थियो त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले 3 डेजमा कस्तो चार्ट बनेको थियो, नेप्से चार्ट कस्तो थियो त्यो पनि हेर्न सक्नुहुनेछ। 3 डे मा कस्तो क्यान्डल बनेको थियो भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले 1 वीकमा कस्तो चार्ट बनेको थियो त्यो पनि हेर्न सक्नुहुनेछ। यसलाई अलि माथि लग्दा पनि हुन्छ। त्यसपछि तपाईहरुले 1 मन्थमा कस्तो क्यान्डलहरु चार्टहरु बनेको थियो भनेर पनि हेर्न सक्नुहुनेछ। यसरी यहाँ गएर तपाईहरुले मिनेट देखि लिएर मन्थ सम्मको यो चार्टहरु हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ दुईटा रेखा तपाईहरुले देखिराख्नु भएको छ। यहाँ भनेको छ EMA एक्सपेन्शियल मुभिङ एभरेज 5 डेज र एक्सपेन्शियल मुभिङ एभरेज 20 डेज भनेको छ। यो ग्रीनले 5 डेजलाई जनाउँछ भने यो रेडले 20 डेजलाई जनाउँछ। तपाईहरुलाई यसभन्दा अगाडि पनि मैले एउटा भिडियोमा भनिसकेको थिएँ। जब तपाईहरुले यो ग्रीन लाइनले यो रेड लाइनलाई काटेर तलतिर झर्न खोजिराखेको छ भने यहाँ तपाईहरु एक्जिट हुने, शेयर बेचेर बाहिर निक्लने हो भन्ने कुराको संकेत गर्छ भने जब यो ग्रीन लाइनले 5 डेजको ग्रीन लाइनले 20 डेजको रेड लाइनलाई काटेर माथितिर लाग्छ भने यहाँनेर गएर इन्ट्री हुने भन्ने कुराको पनि जानकारी हामीले गराइराखेका छौं। यी कुराहरु सिक्नु भयो भने सेकेन्डरी मार्केटमा नेप्से चार्ट हेरेर कसरी कारोबार गर्ने भन्ने कुराको जानकारी हुन्छ। यो त अब नेप्सेको चार्ट। अब तपाईहरुले सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ। जस्तै बैंकको हेर्न पर्यो, बैंकको कस्तो छ चार्ट, कस्तो क्यान्डल बनेको छ भनेर बैंकिङ सेक्टर यहाँ छनौट गरेर यहाँ हान्नुस्। जस्तै बैंकको अवस्था यस्तो छ, यो मन्थमा हेर्दाको अवस्था हो। यो हामीले अब यहाँ डेमा हेर्नु पर्यो। गत बिहीबारको दिन बैंकिङ सेक्टर कस्तो अवस्थामा बन्द भयो भनेर यहाँबाट हेर्न सक्छौं। जस्तै अहिले बैंकिङ सेक्टर निरन्तर रूपमा रातो क्यान्डल बनाएर बन्द भइराखेको छ। बैंकिङ सेक्टर अहिले घडिराखेको छ। बैंकहरुको शेयर मूल्य अहिले घडिराखेको छ। त्यस्तैगरी माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ माइक्रो फाइनान्स हान्नुस्। माइक्रो फाइनान्स एकदमै एक्सट्रिम बुलिशमा गइराखेको छ। यस्तो बुलिश क्यान्डल बनेको छ। माइक्रो फाइनान्स एकदमै एक्सट्रिम बुलिशमा लगभग 4008.45 यसको इन्डेक्स बनेको छ। यहाँ देख्न सक्नुहुनेछ। त्यस्तैगरी तपाईहरुले लाइफको सेक्टर कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। लाइफ इन्स्योरेन्स हानेर लाइफ इन्स्योरेन्सको पनि बुलिशमा चलिराखेको छ। यस्तो स्पिनिङ टप क्यान्डल बनेर अगाडि बढिराखेको छ। यसको 16782.98 यसको इन्डेक्स पुगेको छ। सबभन्दा हाईएस्ट इन्डेक्स भनेको लाइफ इन्स्योरेन्स कम्पनीको छ अहिले नेपालको शेयर बजारमा। त्यसपछि नन लाइफको अवस्था के छ भनेर हान्न सक्नुहुनेछ। नन लाइफ पनि अस्तिबाट बुलिशमा एक्सट्रिम बुलिशमा प्रवेश गरेको छ। यो क्यान्डल हेर्दाखेरि यसबाट यसको इन्डेक्स 11482.31 पुगेको छ। यहाँनेर देखिसक्नु भएको छ। त्यस्तैगरी तपाईहरुले अर्को म्यानुफ्याक्चरिङ पनि हेर्न सक्नुहुनेछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन सेक्टरको अवस्था के छ भनेर हेर्न सक्नुहुनेछ। म्यानुफ्याक्चरिङको यस्तो क्यान्डल बनेको छ र यसको 5969.30 यसको इन्डेक्स छ।
यहाँबाट तपाईहरुले विभिन्न सेक्टरहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी अदर सेक्टरको अवस्था के छ भनेर हेर्न सक्नुहुनेछ। अदर सेक्टरको अवस्था अहिले बेयरिशमा छ। यी क्यान्डलहरु बेयरिश क्यान्डलहरु राता क्यान्डलहरु बनिराखेका छन्। त्यस्तै अदर्समा कुन कुन कम्पनीहरु पर्छन् भन्ने तपाईहरुलाई जानकारी हुनुपर्दछ। अदर्समा नेपाल रि इन्स्योरेन्स कम्पनी पर्छ, सीआईटी पर्छ। त्यसैगरी तपाईहरुले हाइड्रोको अवस्था के छ भनेर पनि हेर्न सक्नुहुनेछ। यो सेक्टर वाइज यसरी हेर्नुभयो, हाइड्रो पनि यसरी बुलमा प्रवेश गरेको छ। यी विभिन्न सेक्टर वाइज तपाईहरुले हेर्न सक्नुभयो भने त्यसैगरी कम्पनी वाइज पनि हेर्न सक्नुहुन्छ। जस्तै सिबमको अवस्था के छ भनेर हेर्नु पर्यो भने यहाँ सिबम सिमेन्ट लिमिटेड हान्नुस्। सिबमको यस्तो क्यान्डलहरु बनिराखेको छ। सिबम अहिले निरन्तर रूपमा रातो क्यान्डलहरु बनाएर अगाडि बढिराखेको छ। यो लगभग साइडवेजमा गइराखेको छ। अब यो क्यान्डल जुन डोजी क्यान्डल बनेको छ, यो डोजी क्यान्डलले अब सिबम आइतबारबाट बुलमा जान सक्छ अथवा आइतबार बढ्ने क्यान्डलले अब सिबम सिमेन्टको मूल्य कता जान्छ भन्ने कुराको निर्णय दिन सक्छ, हामीलाई एउटा डिसिजन दिन सक्छ। यसरी तपाईहरुले कम्पनी वाइज पनि क्यान्डलहरु हेर्न सक्नुहुन्छ। जस्तै नेपाल लाइफको अवस्था के छ त्यो पनि हेर्न सक्नुहुन्छ। एनएलआईसी नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका क्यान्डलहरु कस्ता बनेका छन्, यस्ता क्यान्डलहरु बनेका छन्। हेर्नुस् अस्तिको दिनमा रातो क्यान्डल बनेको रहेछ, स्पेनिङ टप। यसरी तपाईहरुले कम्पनी वाइज पनि नेप्से चार्ट हेर्न सक्नुहुन्छ। अब नबिल बैंकको अवस्था के छ भनेर पनि हेर्न सक्नुहुनेछ। यी लाइभ चार्टहरु तपाईहरुले मेरो लगानी डाटा एनालाइटिक्समा अघि नै मैले भनिसकेँ, डाटा एनालाइटिक्स लिनु भएको छ। धेरै साथीहरुले नलिएको भए 3500 रुपैयाँ खर्च गरेर यो डाटा एनालाइटिक्स लिनुस्। यसको मैले प्रचार गरेको होइन, तपाईहरुलाई ज्ञान दिनको लागि यो विज्ञापन गर्दै छु मैले। यहाँबाट धेरै ज्ञान पाउन सक्नुहुन्छ। अर्को शेयर संसारको यस्तै एउटा डाटा प्याकेज छ, प्रो प्याकेज भन्ने छ। त्यो प्रो प्याकेजको बारेमा मलाई त्यति जानकारी छैन, तपाईहरुले त्यो पनि ट्राई गर्न सक्नुहुनेछ। तर मलाई धेरै जानकारी भएको यो मेरो लगानी डाटा एनालाइटिक्स हो। यो प्याकेज वार्षिक रूपमा 3500 तिरेर तपाईहरुले धेरै ज्ञान सिकेर शेयर बजारबाट धेरै फाइदा लिन सक्नुहुनेछ भने 3500 खर्च गर्नको लागि नडराउनुस्। यो प्याकेज लिएर यहाँबाट विभिन्न प्रकारका ज्ञानहरु फन्डामेन्टल देखि लिएर टेक्निकल र लाइभ चार्टहरु हेर्नको लागि यहाँ एडभान्स चार्टमा गएर तपाईहरुले नेप्सेको लाइभ चार्ट कसरी हेर्ने र कम्पनी वाइज सेक्टर वाइज नेप्से फ्लोट या फ्लोट पनि छ, अर्को फ्लोट पनि हानेर हेर्न सक्नुहुन्छ। फ्लोटको अवस्था के छ भनेर यी क्यान्डलहरु र चार्ट मार्फत तपाईले कारोबार भइराखेको समय 11 टु 3 बजेसम्म पनि लाइभ हेर्न सक्नुहुन्छ। अगाडि नै मैले भने 1 मिनेटको अवस्था, 1 मिनेटमा नेप्से चार्टको अवस्था के छ भनेर हेर्न सक्नुहुनेछ। यसरी 1 मिनेटमा अस्तिको यस्तो देखिराखेको छ। तपाईहरुले 5 मिनेटमा कस्तो थियो भनेर पनि हेर्न सक्नुहुन्छ। 5 मिनेटमा यस्तो थियो। यसरी तपाईहरुले कारोबार भइराखेको समयमा पनि लाइभ चार्ट यदि हेर्ने हो र धेरै साथीहरुले जुन जिज्ञासा राख्नु भएको थियो नेप्से चार्ट कहाँ गएर कसरी हेर्ने हो, यो फ्रीमा पाइन्छ कि पाइदैन भन्ने कुरा पनि जिज्ञासा राख्नु भएको थियो। पहिला नेप्सेले फ्रीमा पनि उपलब्ध गराएको थियो, तर अहिले त्यो फ्री होला बन्द भएको छ भन्ने मैले सुनिराखेको छु। तर तपाईहरुले यो चार्ट मात्रै होइन, अरु धेरै कुराहरु सिक्नको लागि मेरो लगानीको डाटा एनालाइटिक्स प्याकेज लिनुभयो भने नेप्से चार्ट त हेर्न पाउनुहुन्छ नै। त्यसबाहेक अन्य विभिन्न कुराहरु मैले धेरै पटक भने फन्डामेन्टल र टेक्निकल कुराहरु पनि सिक्न पाउनुहुन्छ। तिनी बारेमा मैले विभिन्न भिडियोहरु लिएर तपाईहरु समक्ष प्रस्तुत भइसकेको छु र बाँकी फिचरहरुको पनि म निरन्तर भिडियोहरु ल्याउने नै छु। यहाँ गएर अहिले नयाँ एउटा फिचर थपिएको छ मल्टी चार्ट। यो मल्टी चार्ट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। सबै सेक्टरको चार्ट एकै ठाउँमा हेर्ने व्यवस्था पनि यो मेरो लगानी डाटा एनालाइटिक्सले गरेको छ। यो कुराको पनि मैले यसभन्दा अगाडि जानकारी गराएको थिएँ। यसरी तपाईहरुले नेप्से चार्टलाई लाइभ हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरु आफूले पनि हेर्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ त्यो अभियानलाई साथ दिनको लागि तपाईहरुले आफ्नो वालमा यो भिडियो शेयर गर्न नभुल्नु होला र साथै लाइक, कमेन्ट र फिडब्याक पनि दिनु होला। आगामी दिनमा तपाईहरुले कस्तो भिडियोको चाहना गर्नु भएको छ त्यो कमेन्टमा लेख्नु होला। त्यस्ता भिडियोहरु हामी लिएर तपाईहरु समक्ष प्रस्तुत हुने बाचा गर्दै यस्तो प्रकारको मल्टी चार्ट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।